नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। 2 महिना बितिसक्दा पनि सुदूरपश्चिम सरकारले पूर्णता पाउन सकेन। प्रदेश सभा बैठक पनि ठप्प। सुदूरपश्चिममा खाद्य स्वच्छता कायम गर्न चुनौती। स्थानीय तहले बजार अनुगमनको पाटोलाई प्राथमिकताका साथ कार्यान्वयन गर्नुपर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको भनाई। ऋणको प्रलोभनमा पारेर आर्थिक शोषण गरेको भन्दै कैलाली जिल्ला प्रशासन अगाडि लघुवित्त पीडितहरूको रिले अनसन जारी। लघुवित्तले बन्धक समेत बनाउन थालेको महिलाहरूको भनाई। र धनगढी उपमहानगरपालिकाद्वारा त्रिनगर कृषि उपज हाट बजारमा भारतीय तरकारी बिक्री वितरणमा रोक। उपभोक्ताको स्वास्थ्यको ख्याल गर्ने सँगै स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्य। अब सुदूरपश्चिम न्यूज विस्तारमा। 2 महिना बितिसक्दा पनि सुदूरपश्चिम सरकारले पूर्णता पाउन सकेको छैन। यस्तै प्रदेश सभा बैठक पनि ठप्प छ। पुस 15 मा नवनिर्वाचित सांसदहरूको शपथ भएर 18 गते पहिलो बैठक बसेको थियो। प्रदेश सभामा सभामुख उपसभामुखको निर्वाचन, मुख्यमन्त्रीको विश्वासको मतका लागि बसेको बैठक बाहेक कुनै पनि गतिविधि हुन सकेका छैनन्। फागुन 21 मा मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिने प्रयोजनमा बैठक बसेको थियो। सांसदहरूले शपथ लिएको 4 महिना बित्न थालेको छ। जनताका सवालमा कुरा हुन नसकेको कांग्रेस सांसद प्रकाश बहादुर बमले आरोप लगाउनु भएको छ। 1 महिनादेखि प्रदेशसभा सुनसान छ। प्रदेशसभा सुनसान हुन थालेको पछिल्लो समय मात्रै होइन, दोस्रो कार्यकाल सुरु भए यता 8 वटा बैठक मात्रै बसेको छ। त्यो पनि विभिन्न पदाधिकारी चयन लगायत नगरी नहुने कामका लागि मात्र मुख्यमन्त्री कमल बहादुर शाहले नियुक्त भएको 2 महिना पुग्नै थालेको छ। तर मन्त्री परिषदलाई कहिलेसम्म पूर्णता दिने हुन् भन्ने यकिन भएको छैन। सत्तारूढ दलहरूबीच मन्त्रालय भाग बण्डामा सहमति हुन नसकेपछि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको जनाइएको छ। मुख्यमन्त्री सहित 7 सदस्यीय प्रदेश मन्त्री परिषद रहेको सुदूरपश्चिममा 4 मन्त्रालय 4 महिनादेखि रिक्त छन्। 26 माघमा नियुक्त हुनुभएका मुख्यमन्त्री शाहले 27 मा 2 मन्त्री नियुक्त गर्नुभएको थियो। मुख्यमन्त्रीले एकीकृत समाजवादीबाट नरेश कुमार शाही, आर्थिक मामिला तथा कांग्रेसबाट प्रकाश बहादुर देउवालाई भौतिक पूर्वाधार विकास मन्त्री नियुक्त गर्नुभएको थियो। रिक्त रहेका आन्तरिक मामिला र सामाजिक विकास, उद्योग, पर्यटन, वन तथा वातावरण, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्रीले नै सम्हाल्नु भएको छ। यता माओवादी केन्द्रले 3 र नागरिक उन्मुक्ति पार्टीले 2 मन्त्रालयमा दावी गरिरहनु भएको सांसदहरू बताउनुहुन्छ। मुख्यमन्त्री सहित 3 वटा मन्त्रालयमा कांग्रेसको दावी रहेको छ। कांग्रेस सांसद मेघराज खड्काले केन्द्रमा शीर्ष नेताहरू बीच हुने सहमतिपछि मात्रै प्रदेशमा सरकारमा भागवण्डाको टुङ्गो लागेर मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको छ। सरकारी कर्मचारीको लापरवाहीका कारणले महेन्द्रनगर सडक डिभिजनको साइट कार्यालय धनगढीमा दिनभर कुकुर सुत्ने अवस्था छ। नेपाल सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत महेन्द्रनगर सडक डिभिजन कार्यालयको धनगढी शाखामा यस्तो अवस्था देखिएको हो। शुक्रबार कार्यालयका कर्मचारीहरू पिकनिक गएका बेला यता सुनसान कार्यालयमा कुकुर मात्रै थियो। कार्यालयमा कर्मचारीका आफन्तहरू मोबाइलमा गेम खेलेर बस्ने गरेका छन्। कार्यालय समयमै कुनै पनि कर्मचारी नभेटिएपछि दिउँसो अफिसमा बस्नुपर्ने कर्मचारी निवासमा त कोही गहुँ काट्न हिँडिसक्नु भएको थियो। साइटमा जानुपर्ने कर्मचारीहरूले पनि समयमै हाजिरी नगरेको पाइएको छ। यसबारे कार्यालयका सूचना अधिकारी इन्जिनियर पीयूष चटौतलाई बुझ्दा सडक डिभिजन कार्यालयले वर्षमा 1 पटक कर्मचारीलाई पिकनिक जाने वार्षिक कार्यक्रम नै रहेको बताउनुभयो। कर्मचारी निस्केपछि कार्यालय सहयोगीहरू पनि निवासतिर जाने गरेका छन्। न्यूज नेपाल टेलिभिजन पुगेको थाहा पाएर कार्यालय पुग्नु भएकी सफाई कर्मचारी बताउने एक महिलाले सबै कर्मचारी कार्यालयले आयोजना गरेको पिकनिकमा जानु भएको बताउनु भएको थियो। सडक डिभिजन कार्यालय महेन्द्रनगरले नियमित कार्यक्रम अन्तर्गत पिकनिकको आयोजना गरिएको जानकारी दिए पनि यस दिन सेवा सुचारू हुन्छ या हुँदैन भनेर कार्यालयमा सूचना प्रकाशित गरेको थिएन। केही कामले आएका मानिसहरू रित्तो
कार्यालय देखेर फर्केका थिए। सुदूरपश्चिममा खाद्य स्वच्छता कायम गर्न चुनौती देखिएको छ। बजारमा खाद्य गुणस्तरहीन वस्तुको बिक्री वितरणको पूर्ण रूपमा रोक लगाउन सम्बन्धित निकायहरू असफल हुनुभएको छ। धनगढी स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रणको कार्यालयले खाद्य स्वच्छता कायम गर्न चुनौती देखिएको बताएको छ। स्थानीय तहले बजार अनुगमनको पाटोलाई प्राथमिकताका साथ कार्यान्वयन गर्नुपर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको भनाइरहेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले मात्रै बजार अनुगमन गर्न सक्ने नभएकाले स्थानीय र केन्द्र सरकारले अनुगमनको पाटोमा प्राथमिकताका साथ काम गर्नुपर्ने बताएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीले चालु आर्थिक वर्षका 2079 र 80 को दोस्रो त्रैमासिक तथा अर्धवार्षिकसम्म 12 वटा प्रतिकूल नमुना उपर मुद्दा दायर गरेको छ। अनुसन्धान प्रक्रिया पूरा भएका खाद्य तथा दाना ऐन अनुरूप खाद्य निरीक्षकबाट जिल्ला प्रशासन कार्यालय कैलाली र कञ्चनपुरमा गरी 11 र जिल्ला अदालत कैलालीमा 1 गरी 12 वटा प्रतिकूल नमुना उपर मुद्दा दायर भएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीका सूचना अधिकारी हरिसिंह बोहराले बताउनुभयो। उहाँले खाद्य तथा दाना ऐन अनुरूप संकलित नमुनाहरूमध्ये प्रतिकूल पाइएका नमुना र गत आर्थिक वर्षदेखि लगतसरी आएका जम्मा 19 नमुनाका सम्बन्धित उद्योग व्यवसायीसँग बयान लिने कार्य भइरहेको छ। यस्तै सरकारी वकिलबाट राय निकासा लिने कार्य अघि बढेको उहाँको भनाइ छ। यस्तै खाद्य तथा दाना नमुना ऐन अनुरूप कर्ममा निरीक्षकबाट उद्योग बजार व्यवस्थापन तथा होटल रेस्टुरेन्ट अनुगमनका क्रममा 56 वटा नमुना संकलन भई कारबाही प्रक्रिया अघि बढेको छ। यस्तै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढी र डिभिजन कार्यालयहरूबाट खाद्य ऐन अनुरूप 125 नमुना संकलित छन्। यस अर्धवार्षिक अवधिसम्ममा खाद्य बजार अनुगमन 42 वटा भएको छ। यसैगरी डिभिजन कार्यालय डडेलधुराबाट 2 वटा, डोटीमा 27 र बैतडीबाट 21 पटक खाद्य बजार अनुगमन भएको र डडेलधुराबाट 7, डोटी 19 र बैतडीबाट 11 पटक होटल रेस्टुरेन्टको अनुगमन गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीका सूचना अधिकारी हरिसिंह बोहराले बताउनुभयो। हामीसित सुदूरपश्चिमको 9 वटा जिल्लामा अहिले 650 जति उद्योग हामीसित अहिले दर्ता छन् र ती उद्योगमा चाहिँ हामी एकचोटि हाम्रो यहाँको फुड इन्स्पेक्टर साथीहरू पुगेर हैन प्रशोधन गर्ने ठाउँमा उत्पादन गर्ने ठाउँमा चाहिँ मापदण्डभित्र पारेर मात्रै उत्पादन गर्ने हाम्रो यो कार्यालयको चाहिँ मुख्य 2टा जिम्मेवारी हो। यस्तै प्रयोगशालामा प्राप्त नमुनाहरूको विश्लेषण, दस्तुर तथा अनुज्ञापत्र जारी, नवीकरण र सिफारिस दस्तुर बापत चालु आर्थिक वर्षको त्रैमासिक अवधिमा 2,86,900 राजस्व सङ्कलन र यस्तै अर्धवार्षिकसम्म 9,56,430 राजस्व सङ्कलन गरेको जनाइएको छ। यस अवधिमा कार्यालयले चालु र पुँजीगत गरी जम्मा 61% हासिल गरेको छ। डडेलधुराले 29%, डोटीले 100% र बैतडीले 84% वित्तीय प्रगति हासिल गरेको जनाएको छ। धनगढी उपमहानगरपालिकाले त्रिनगर कृषि उपज हाट बजारमा भारतीय तरकारी बिक्री वितरणमा रोक लगाएको छ। भारतबाट आयातित तरकारी विषादीयुक्त हुने र सोही कारण उपभोक्ताको स्वास्थ्यमा असर पर्ने समस्या देखिने पनि गरेको पाइएको हो। साथै भारतीय तरकारीले स्थानीय कृषि उपज ओझेलमा परेको छ। यी समस्यालाई मध्यनजर गर्दै उपमहानगरपालिकाले स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले भारतबाट आयातित तरकारीमा बिक्री वितरण गर्न रोक लगाएको हो। यसका लागि धनगढी उपमहानगरपालिकाले त्रिनगर कृषि उपज हाट बजारमा तरकारी बिक्री गर्न परिचय पत्र आवश्यक पर्ने भएको छ। तरकारी बिक्री गर्न किसान परिचय पत्र आवश्यक पर्ने भएको हो। आर्थिक वर्ष 2070-71 देखि 10 वर्षका लागि सृजनशील समाजको सृजना CCS नामक संस्थाले हाट बजार सञ्चालन गर्दै आएको छ। त्रिनगर हाट बजारमा ठूला व्यापारीहरूले रजाई गर्न थालेपछि नयाँ नियम बनाउन लागि धनगढी उपमहानगरपालिकाका कृषि शाखा प्रमुख लोकराज उपाध्यायले बताउनु भएको छ। धनगढीको त्रिनगर माध्यमिक विद्यालयको जमिनमा सञ्चालन रहेको हाट बजारको आमदानीको 70% विद्यालयले पाउने सम्झौतामा उल्लेख छ। CCS नामक संस्थाले सञ्चालन गर्दै आएको हाट बजारमा तरकारी, फलफूल तथा कृषि उत्पादन बिक्रीका लागि कुनै नियम नै बनाएको थिएन। धनगढी उपमहानगरपालिकाले भारतीय तथा ठूला व्यापारीहरूले रजाई गर्दै आएका भन्दै नयाँ नियम लागू गर्न लागेको बताइएको छ।
बताएको छ। धनगढी उपमहानगरपालिका क्षेत्रका किसानलाई हाट बजारमा कृषि उपज बिक्रीका लागि पहिलो प्राथमिकता दिइने उपमहानगरपालिकाले जनाएको छ। पहिलो चरणमा धनगढीका किसानलाई प्राथमिकता दिने र त्यसपछि मापदण्ड बनाएर अन्य पालिका तथा पहाडी जिल्लाका किसानका तरकारीलाई प्राथमिकता दिने उहाँको भनाइ छ। धनगढी उपमहानगरपालिकाले भारतबाट ल्याइएका तरकारी फलफूल हाट बजारमा बिक्री गर्न रोक लगाएपछि स्थानीय किसान उत्साहित हुनु भएको छ। भारतीय तरकारीले एक छत्र राज गरिरहेको बेला उपमहानगरपालिकाले निर्णयसँगै किसान उत्साहित हुनु भएको हो। किसानले अब स्वदेशी उत्पादन बढ्ने बताउनु भएको छ। भारतबाट आयात हुने तरकारीलाई विस्थापन तथा स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उपमहानगरपालिकाको नीति अनुसार बिक्री गर्न रोक लगाइएको हो। साताको 3 दिन लाग्ने हाट बजारमा भारतबाट ल्याइएका तरकारी र फलफूलको हाट बजार स्थल भरिभरा हुँदा आफ्नो खेतबारीमा उब्जाएर बिक्री गर्न आउने किसानलाई स्थान र मूल्य पाउन सकस हुने गरेको थियो। नेपालमा उत्पादन भएको तरकारी भन्दा सस्तो र आकर्षण देखिने भारतबाट ल्याएको तरकारी आफ्नो भान्सामा लगेर उपभोक्ताहरू उल्लेख मात्रामा विषाक्ती भएको तरकारी खान विवश हुनुहुन्थ्यो। ऋणको प्रलोभनमा पारेर आर्थिक शोषण गरेको भन्दै कैलाली जिल्ला प्रशासन कार्यालय अगाडि रिले अनसन चलिरहेको छ। कैलालीका विभिन्न पालिकाका स्थानीयहरू लघुवित्तका कारणले पीडित हुनु परेको भन्दै सहयोग माग्न प्रशासन अगाडि पुग्नु भएको छ। ऋण तिर भन्दै घरबाट निकाल्ने, बन्धक बनाउने र अन्य दुर्व्यवहार गर्ने गरेको पीडितहरूको भनाइरहेको छ। मेरो घर जग्गा सबै चाहिँ दलालहरूले फसाइदिएछन्। 10,000 को मिटर ब्याजीको कारणले चाहिँ घर बिन बनाइसकेछन् मलाई। अनि यो लघुवित्तले मेरो छोरीलाई लगेर अफिसमा दिनभरि राख्यो। अनि दिनभरि राखेर चाहिँ घरमा साँझतिर लग्यो। अनि डाला खोलाएर चाहिँ 17,000 को बाइक बेचिदिनु भएको छ। अनि मैले चाहिँ उहाँ डाङमा काम गर्न गएको थिएँ। त्यहाँबाट म भोलि पैसा हाल्छु सर, मेरो बाइक नबेचिदिनु, मेरो छोरीलाई नउठाएर लगिदिनु, म किस्ता हाल्छु भनेर भन्नु। साउसँग कुरा गरेँ, मलाई साउ पैसा चाहियो। साउले भने म भोलि हाल्छु नानी, चिन्ता नगर्नु। अनि यहाँ गएर चाहिँ बाइकै बेचिदिनु भएको छ। फेरि गएर यस्तै घटना हरेक किसिमको भयो। लघुवित्तीय संस्थाहरूको ज्यादती विरुद्धको संघर्ष समिति नेपालले धनगढीमा चैत्र 21 गतेदेखि अनसन सुरु गरेको थियो। कैलालीका प्रमुख जिल्लाधिकारीलाई शुक्रबार लघुवित्तले नियमित विपरीत महिलाहरूलाई ठगी गरेको भन्दै सहयोगका लागि आग्रह सहितको ज्ञापन पत्र बुझाइएको छ। 1 लाख ऋण मागे 20,000 काटेर दिने, 1 वर्षमा 12 किस्ता हुने ठाउँमा 13 पटक लिने, सिपमूलक तालिम दिनुपर्ने भए पनि त्यसो नगरिएको, माइक्रो फाइनान्सको सिद्धान्त पालना नगरेको र महिलासँग भएको बाख्रा पाठो सुन चाँदी बिक्री गर्न बाध्य पार्ने सम्मका कार्य भइरहेको संघर्ष समिति सुदूरपश्चिम प्रदेश सचिव दीर्घराज अधिकारीले बताउनुभयो। उहाँले पीडितहरूका माग राज्यले तत्काल सुन्नुपर्ने बताउनुभयो। कञ्चनपुरको महाकाली पारीको दोधारा चाँदनी नगरपालिकामा सर्पदंशको उपचार हुने भएको छ। प्राथमिक स्वास्थ्य केन्द्रले अनुमति पाएसँगै दोधारावासीले घर आँगनमै सर्पदंशको उपचार पाउनु हुने भएको हो। स्वास्थ्य सेवा विभागको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले दोधारा प्राथमिक स्वास्थ्य केन्द्रलाई सर्पदंश उपचार केन्द्र सञ्चालनका लागि यसै साता अनुमति प्रदान गरेको छ। कैलालीमा बाघको आक्रमणबाट 1 जना घाइते हुनुभएको छ। टिकापुर नगरपालिका वडा नम्बर 8 श्रीलङ्काका पवन औजीलाई बाघले आक्रमण गरेको हो। 27 वर्षीय पवनलाई शुक्रबार बिहान 10:30 बजेतिर बाघले आक्रमण गरेको स्थानीयहरूले बताउनु भएको छ। गहुँबारीमा उहाँलाई बाघले आक्रमण गरेको हो। उहाँको हात र कानमा चोट लागेको छ। स्थानीयले होहल्ला गरेपछि बाघ भागेको थियो। नेपाल भारत सीमा क्षेत्रमा बाघ देखिएको टिकापुर प्रहरीले बताएको छ। घाइतेको उपचारका लागि बर्दिया राजापुर पठाएको छ। सो क्षेत्रमा बाघले युवकलाई आक्रमण गरेकाले सतर्क रहन प्रहरीले आग्रह गरेको छ। भारतसँग सीमा जोडिएको बैतडीमा चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा
74 जना बेपत्ता भएको खुलासा भएको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको अहिलेसम्म 47 महिला सहित 74 जना बेपत्ता हुनु भएको छ। बेपत्ता भएका 47 महिला मध्ये 30 जना फेला परेको बैतडीका प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। यस्तै 18 बालिका बेपत्ता भएकोमा 7 र 4 बालक बेपत्ता भएकोमा 3 जना फेला परेको बताइएको छ। साथै 5 पुरुष बेपत्ता भएकोमा 1 पुरुष मात्रै फेला परेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौं। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। 2 महिना बितिसक्दा पनि सुदूरपश्चिम सरकारले पूर्णता पाउन सकेन, प्रदेशसभा बैठक पनि ठप्प। सुदूरपश्चिममा खाद्य स्वच्छता कायम गर्न चुनौती, स्थानीय तहले बजार अनुगमनको पाटोलाई प्राथमिकताका साथ कार्यान्वयन गर्नुपर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको भनाई। ऋणको प्रलोभनमा पारेर आर्थिक शोषण गरेको भन्दै कैलाली जिल्ला प्रशासन अगाडि लघुवित्त पीडितहरूको रिले अनसन जारी, लघुवित्तले बन्धक समेत बनाउन थालेको महिलाहरूको भनाई। र धनगढी उपमहानगरपालिकाद्वारा त्रिनगर कृषि उपज हाट बजारमा भारतीय तरकारी बिक्री वितरणमा रोक, उपभोक्ताको स्वास्थ्यको ख्याल गर्ने सँगै स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्य। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।